Question number 3. What volume of water is evaporated? What volume of water is evaporated from 100 ml Desi normal? F is equal to 1.25 H2SO4 solution to make it exactly semi-molar solution. 12.5, 50 ml, 75 ml, 87.5 ml. Try करूँगा. With talent. नवीन बुढ़ा थोकी सर हजुर पीसीएम को नोट राइटर हो बाबू हो ठीक बनेगा. लव चैटहरू कसको मिलेको छ. ल मान्छेले निकाल्छ आन्सर ए कि सी. यसो करेक्ट आन्सर हो डी. जसको आन्सर डी आयो बुझेर आयो त्यसले च्याटमा लेख्नु होला. जसको डी आएन 1 मिनेट ट्राई गरेर कहाँ बिग्रियो भएन भन म गर्दिन्छु. अशेष चन्द्र भट्टराईको राइट देखियो. अरुण पन्तलाई 1 मिनट चाहियो. ओके अरुण पन्त गर सर 1 मिनट है. मनीष बराल बाबु त्यो हामीलाई थाहा हुँदैन न्यू एडिसन आउँछ कि आउँदैन किन हामी लेखेर उलाई दिइहाल्यौं सिधै. अब उसको काम हो हाम्रो काम होइन. जस्तै सुदीप अधिकारी डी आयो कुरा सिध्यो. के पन्त थियो बाबुले भयो भने भन्नु है. डी सर आई थट सेमी नर्मल सेमी मोलर छ त नर्मल हुन्छ. टाइम चाहियो कि सोल्भ गरौँ कि मेटौँ भन त. ल बढेर सिरियस हो. प्रिभियस क्लासमा मैले 2टा क्वेशन गराएको हो होइन हो. अब 2टा क्वेशन गराएको ध्यान देऊ. त्यो 2टा क्वेशनको नाम के थियो इन्टरेक्सन भर्जन. एक युनिटबाट अर्को युनिटमा चेन्ज गर्न सक्ने कि नसक्ने. क्वेशन नम्बर 3 र 4 यो 3 अहिले सिकाउँछु र सेम दिन्छु. 3 र 4 को मतलब के हो v1 n1 बराबर v2 n2 एप्लाई गर्न आउँछ कि आउँदैन भने नि. इन्ट्रान्स भनेको एप्लिकेसन हो. कसरी हेर त एक लाइनमा लेखिन्छ के भन्छ. व्हाट भोल्युम अफ वाटर इज इभ्यापोरेटेड फ्रम 100 ml मेरा 100 ml अनि n/10 f ले गुना हुन्छ. त्यो त पढाइयो नि. टु मेक भनेको इक्वल्स भोल्युम थाहा छैन. सेमी मोलर भनेको m/2 यही त हो कुरा. अब यसलाई v1 n1 v2 n2 मा लैजाने. v1 यो भयो n1 भनेको यो भयो v2 यो m छ. m हेर्ने बित्तिकै फर्मुला S2SO4 मा m बराबर कति हुन्छ 2m हेर. यो 2 2 गयो 0 ले 0 गयो. v2 बराबर कति आउँछ 12.5. अब यसको कन्सेप्ट यस्तो हेर. सुरुमा कति थियो रे 100 ml थियो हेर 100 ml थियो. अब यसबाट वाटर इभ्यापोरेट गरेर लास्टमा कति बनाउनु पर्यो 12.5 ml. यो जुन छ नि यो हो आन्सर के खास. त देयरफोर भोल्युम अफ वाटर इभ्यापोरेटेड भनेको 100 minus 12.5 87.5 ml आन्सर. कसले बुझेन भन. बुझ्नेले नलेख्ने च्याट. जसले बुझ्या छैन त्यसले मात्र लेख्ने.
दुर्गेश नंदन यादव डी ने आयो, सुप्रिया अधिकारी 20, नवीन बुढा थोकी के बुझेन, सिधै भनिदिन्छ बुझेन। अब जोर घटाउ गुना भागा बुझ्दैन नवीन बुढा थोकी त मैले के भन्नु, डायग्राममा के बुझाउनु छ र। नवीन बुढा थोकीले मात्र च्याट हेर त, यहाँसम्म बुझ्या छ मेरो उलाएर, यहाँसम्म यस नो भन, बुझ्या छ यहाँसम्म, यस है। अब हेर, पहिला भोल्युम थियो 100, फाइनल वान पहिला भोल्युम थियो 100, यति थियो। अब कति पानी उडाउने, उडाउँदै उडाउँदै भोल्युम कति चाहियो फाइनली 12.5, 100 बाट वाटर इभ्यापोरेट गरेर कति पुर्याउनु पर्यो 12.5 सम्म फाइनल भोल्युम। त 100 लाई 12.5 पुर्याउनलाई कति उडाउनु पर्छ, 20 माइनस 20, बुझ्यो नवीन। नवीनले बुझ्यो त अर्को विद्यार्थी आयो, के आयो, राइट साइडमा नर्मालिटी फ्याक्टर नलेख्ने, के भन्छ राइट साइडमा, ए मोरा राइट साइडमा छ, लेफ्टमा त राइटमा कसरी लेख्ने, मेरो त डेन्जर डेन्जर विद्यार्थी छौ, डेन्जर डेन्जर कलेज पढाए जस्तो लाग्छ। अब नवीनले बुझ्यो कुरा सिध्यो, कसले बुझेन त्यसले मात्र। रिमेनिङ भोल्युम अफ वाटर 12.2 हो सर, हो रिमेनिङ भने हैन, फाइनल, फाइनल यति बच्यो, रिमेनिङ भने पनि यति अर्थ लाग्छ। 100 थियो इभ्यापोरेट गर्दै गर्दै यति बच्यो, फाइनल भनेको रिमेनिङ भने पनि हुन्छ। अब राजीव निरौला, तिमी त डेन्जर छस् राजीव, तेरो काम छैन यार, ट्रान्सफर के गर्छस् तिमी बेकारमा। मैले आफै क्लासमा लेखाइदिएको छु त नम्बर 4 मा मोलारिटी, मोलारिटीमा के लेखाइदिएको थिएँ, मोस्ट बीबीआई भनेर, के भनेर, यो तिमीलाई आउँछ तर पनि मान्छे फ्लप खान्छ। 1mH2SO4 बराबर 2mH2SO4 लेखाएको होइन। अब यो m बराबर 2n ले के भन्छ कसरी आयो, यो लेखाएको के काम, पढाएको के काम, अब तिमी कलेजमा त्यत्रो फी तिरेर के काम। 1mH2SO4 2nH2SO4 नबुझ्ने विद्यार्थी उसको भोल्युमेट्रिकै नलेज 0 छ, त्यो बुझ्ने हुन्छ। फेरि 12 को दाँत दिनु छ, फुलचोक त कहाँ कहाँ। राजीव निरौला बुझ्यो, विराज पडेल त साह्रै घटिया छस्, हिन्दी झार्छ च्याटमा त मूर्ख। राजीव निरौला बुझ्यो। रमेश बुढा सेमी नर्मल छ त, सेमी नर्मल कहाँ छ, सेमी मोलर छ, मोलरलाई सेमी नर्मल भन्छ, सेमी मोलरलाई सेमी नर्मल छ त भन्छ, क्वेशन बोर्डमै छ। एकजना कस्तो ज्ञानी छ, सर इरिटेट गर्न सोध्छन् जस्तो छ आयुष भूषण। आयुष तिमी यो कुरा बुझिहाल, हामीलाई इरिटेट कसैले गर्नै सक्दैन। पूर्व झापादेखि काठमाडौँदेखि के अरे डडेलधुरासम्म नेपालमा यदि साइन्स पढ्ने हो भने है, र तिमीहरूको घरमा रिलेटिभमा छरछिमेकमा कलेजमा 25 वर्षभित्र कोही साइन्स पढेको छ र मेडिकल इन्जिनियरिङ ट्राई गरेको छ, डाक्टर इन्जिनियर बन्यो त चेला नै भइहाल्यो, ट्राई गरे पनि त्यसले हामीलाई चिन्छ, त्यो कुरा बुझ्नु होला। फेरि हामी सब कलेजको प्रिन्सिपल फाउन्डरले मलाई चिन्छ, मेन मेन सहरको जहाँ जहाँ प्लेनको सुविधा छ, हामी गएर त्यहाँ क्लास लिदिन्छौँ एउटा दुईटा। अब यो वर्षदेखि त हेर, अब 11 देखि नै अब्जेक्टिभ क्वेसन छ, अब त झन् गाह्रो भयो तिमीहरूको जुनियरलाई। अब तिमीहरू चाँडो नाम निकाल न त, जुनियरले तिमीलाई जित्न दिँदैन। 11 देखि ट्रान्सको आइडिया हुन्छ। अब के गरौँ, मेटौँ, एकजना कसैले मेटौँ भन् त मेटिहाल्छु। नेक्स्ट, ओके। अब हेर, यो बुझ्या छ कि छैन, हामीले सेम क्वेसन हालिदिन्छौँ। 1 र 2 को नाम के थियो, इन्टर कन्भर्जन। 3 र 4 को नाम के हुन्छ, V1 N1 V2 N2 एप्लाई गर्न हुन्छ कि आउँदैन। देखो त नम्बर 4, व्हाट भोल्युम अफ वाटर इज रिक्वायर्ड, अगाडि के थियो, इभ्यापोरेटेड, अब के भन्ने, रिक्वायर्ड, रिक्वायर्ड को मतलब एडिड, यो सेन्स लिनु पर्छ। What volume of water is required to 50 ml semi-molar CaOH whole 2 solution to make it
to make it Desi normal, F is equal to 1.25. Solution. What volume of water is required to 50 ml semi-molar CH2 solution to make it Desi normal F is 1.25 solution? Option A 400 ml pani हाल्दिउँ, B मा 350 ml, 250 ml, जे मन लाग्छ त्यही दिउँ, के फरक पर्छ? Option. टाइम 1 मिनट. ल आन्सर आइसक्यो. थुप्रै लैलेसम्म सबको आन्सर राइट छ, जसले च्याट लेखेको छ. यसको मतलब कुशल बराल फ्लप खाएको अहिलेसम्म. कुशल बरालको लास्टमा बुद्धि नभएको. कुशल बरालले लाग्छ हर्लिक्स खाएको छ नि. दुर्गेश नन्दन यादवको पनि उही हो, सतीश कुमार यादवको पनि उही हो, हर्लिक्स नखाएको, लास्टमा बुद्धि नभएको. ल तिमी थुप्रैले आन्सर ए भनेको छौ, त्यसको करेक्ट आन्सर हो बी. अब बी आयो त्यसले च्याट नलेख्ने, जसको बी आएन त्यसले ट्राई गर्ने, किनभने क्वेसन पनि थाहा भयो, आन्सर पनि थाहा भयो. अझै आएन लेख्ने गरौँ भनेर म गर्छु, नत्र म मेट्छु. आयो भने अब के लेखिरहेको? सुप्रिया अधिकारी बी आयो, कुशल बराल आयो सर. अब आयो त कुरा सिद्धिको, त्यो आयोले नलेख, त्यसले बुद्धि होला. ल कसैको लागि गर्नुपर्छ कि म मेटौँ? त्यो भन त. गरौँ मेटौँ? मेट दिनु पर्छ पनि भन्छ, मेट्नु गरौँ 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 पनि छ. ल अब गर्नेलाई हेर त बोर्डमा. बोर्डमा आयो केही छैन क्वेसनमा. यिनीहरू आउँदैन भने त्यहीबाट भने नि, पुग्छ क्वेसनै भन्दैन. वाट भोल्युम अफ वाटर इज रिक्वायर्ड 250 ml. यो के भयो हेर, V1. सेमी मोलर के भयो, S1. टु मेक को मतलब के हुन्छ, इक्वल्स. कति भोल्युम थाहा छैन, V2. केमा लैजाने, देसी नर्मल. फ्याक्टर कति दिएको छ, 1.25. यही त हो. V1 S1 V2 S2 लाई V1 N1 V2 N2 मा लैजाने. अब M दियो कि फर्मुला हेर्नु, CH2 मा M बराबर के हुन्छ, 2. हेर्छ 2 आफै गयो, 10 ले 500 भयो, 500 ले 1.25 ले डिवाइड गर्यो, डाइरेक्ट V2 कति आउँछ, 400. त्यसैले मान्छे टिक लाउँछ. तर कहाँ बुद्धि नभएको हेर, सुरुमा थियो 50 ml. वाट भोल्युम अफ वाटर इज रिक्वायर्ड, यसमा पानी थप्यो, थपेर कति बनाइदियो त, 400. त कति पानी थपेको, यो आन्सर. यही हो क्वेसन बुझ्नु. त देयरफोर जे भनेर नि यतिसम्म जसले गर्यो, हर्लिक्स खाएको छ नि किन भनेको, उसको मेहनत सब ठिक हो, लास्टमा बुद्धि नभयो. भोल्युम अफ वाटर इभापोरेटेड कति हुन्छ, सरी, भोल्युम अफ वाटर रिक्वायर्ड, भोल्युम अफ वाटर रिक्वायर्ड 350 ml आन्सर. ल यो नबुझ्ने कोही छ? जसले बुझ्न त्यसले मात्र लेख त. V2 को साटो 50 प्लस X लेखे पनि मिस्टेक हुँदैन. नवीन बुढा थोकी बुझ्यो? विराज पौडेल. विराज पौडेलको कति क्षमता छ त्यो थाहा हुन्छ क्वेसन नम्बर 5 मा. ल मेटौं. अब हेर, क्वेसन नम्बर 1 र 2 को नाम के थियो, इन्टर कन्भर्जन. 3 र 4 को नाम के हो, डाइल्युसन, V1 N1 V2. भगवानले दिमाग दिएको छ कि छैन, बुझ्ने क्षमता छ कि छैन, त्यसको चेकिङ हो क्वेसन नम्बर 5 र 6. 5 जसले मिलायो बुझ त्यो विद्यार्थी फिट फलफुल छ. जसले मिलाएन के सोच्नु पर्छ, हिजोसम्म जे घोक्यो त्यसलाई बिर्सिने, आजबाट पनि बुझ्ने प्रयास गर्नु होला. फिजिक्स, म्याथ, फिजिकल केमिस्ट्री यिनीहरू बुझ्ने कुरा हो. जो बुझ्छ हिरो, बुझ्दैन घोकेको थियो कलेजमा, फेरि जस्ताको त्यस्तै होला, केही फरक पर्दैन. 5 ले चेक गर्छ पढायो कति बुझ्या रहेछ. लेख 10% aqueous NaOH solution by weight.
10% aqueous NaOH solution by weight has mole fraction of solid. 10% aqueous NaOH solution by weight has mole fraction of solute. Options are 1/10, 1/20, 1/21, 20/21. ट्राई करो यसको लागि मैले तिमीलाई 2 मिनट टाइम दिएँ पुल्चोको ग्रुप बी आरती सुवेदी सर के पढाउनु भएको क्वेशन नम्बर 5 बाट प्र्याक्टिस गराएको भोलोमेट्री मोल पछि फ्र्याक्सन हो कसले भने निराकार मोल फ्र्याक्सन अफ सल्युट टाइम चाहियो कि मेटौं कि एक्सप्लेन गरौं ये पहिला आन्सर भनौं ल यसो करेक्ट आन्सर हो सी जसको सी आयो त्यो विद्यार्थी बुझेको भन् ठान्नु आफूलाई सी निकाल्यो तर त्यसै के छानेर मिल्यो त्यो राम्रो विद्यार्थीको लक्षण होइन बुझ्या छ भने तिमी बुझन्ते विद्यार्थी हो भने देखिन्छ जसको सी आएन उले एकचोटी ट्राई गर है कहाँ मिस्टेक भयो पत्ता लगाऊ आफ्नो मिस्टेक आफै पत्ता लगाउनु पर्छ भएन अनि म गरौँला विराज पढे 1/11 भने छ अप्सनमै छैन अप्सनमै नभएको कुरा गर्छ विराज तिमी यो नआउने मैले भनिसकेको छु त्यो घोकन्ते विद्यार्थी जहाँ तिमी नेपालको जुन कलेज पढेको होला बुझ्ने लायक केही होइन एक लाइनमा फिनिश नबुझ्ने लायक गाह्रो ल मेटौं त मेट्नु भनेको छ नो सर भनेको छ राजीव निरौला गरम गरम भन्छ ल है गर्नु सर ल बढेर जसको आयो त्यो पनि हेर हेर त बुझ्ने मान्छेले यसरी सोध्छ कुनै पनि न्युमेरिकलको दुई भाग हुन्छ एउटा गिभन पार्ट हुन्छ एउटा सोधेको पार्ट हुन्छ गिभन पार्टको के अर्थ त्यो लेख एक लाइन सोधेको पार्ट के छ त्यस गिभनलाई सोधेको पार्टमा कन्भर्ट गर्दै भने क्युरियोसिटी हुनु हेर कसरी 10% aqueous NaOH solution by weight यो गिभन हो यसको के अर्थ भन त यसको अब अर्थ के त यो जसले बुझाछ त्यसले लेख्छ आज मोल फ्र्याक्सन अफ सलिड भनेको के हो त स्मल n बाइ क्यापिटल N प्लस यसलाई यसमा लग्यो त हुन्छ अब बाहिर त एक्वस मतलब पानीमा घुलाएको अब बाइ वेट यसको अर्थ के भयो भन त बुझेन भने 1 को बी नोट लेखाएको छु 1 को बी पढ 100 ग्राम NaOH solution contains 10 gram NaOH 10% aqueous NaOH solution by weight को के मिनी 10 ग्राम NaOH solution मा 10 ग्राम NaOH अब यो अर्थ भयो यसबाट त्यो निकाल्न मिल्दैन हेर त यो n को मतलब के मोल अफ सलिड त 10 बाइ कति भयो 40 यो भयो n यहाँ पनि के हुन्छ 10/40 यो त दिइहाल्यो नि त्यसबाट निस्किहाल्यो अब क्यापिटल एन को मतलब के हुन्छ मोल फ्र्याक्सन अफ सल्भेन्ट यहाँ सल्युसन को वेट छ यो सलिड को वेट छ अब तिमीलाई सल्भेन्ट चाहियो तो सल्युसनबाट सलिड घटायो भने सल्भेन्ट आएन सल्भेन्ट कति आउँछ 100बाट 10 घटायो भने 90 अब 90 ग्राम त भयो यसलाई मोलमा लाने एक्वस को मतलब वाटर को मोलिकुलर वेट कति 18
अब यसलाई रफ गर 1/21 आन्सर हो के बुझ्न बुझेको भन साजन सुवेदी गरिदिनु हो सर बुझ्यो साजन सुवेदी अनुराग ल च्याटमा लेख त च्याट लेख्छ तर म रिप्लाई दिन मिल्दैन साधन सुवेदी बुझेन आज फर्स्ट डे हो साधन वन्स अगेन रमेश बुढा मुकेश वास्तोला एकचोटि त साधनले के बुझेन हेर 10% एक्वास एनएवास सल्युसन बाइ वेट को यो अर्थ बुझ्दैन तिमी इन्ट्रान्समा पढे हुन्छ किन कलेजमा पढेको छ कलेजको जाँच 12 को जाँच हुनेवाला छ म आफैले खाएको छु अनको बीमा अब नोटले खाइदिन्छु घरमा किताब हेर्दैन त मैले के गर्न सक्छु मजा यसको त यति डिटेल लेखाएको छु यसै क्वेशनको लागि त 1A 1B डिटेल लेखाएको छु बायोवेट को मतलब यसको अर्थ के भयो 100 ग्राम सल्युसनमा 10 ग्राम एनएच तो वाटर कति होला हेर एक्वस को मतलब हेर एक्वस को मतलब वाटर तो देयरफोर सल्भेन्ट कति हुन्छ अब यो घटाउन पनि मैले देखाउनु पर्यो लाजै मर्दो कुरा 100 - 10 90 बुझ्दैन 90 ग्राम वाटर बुझ्दैन यसलाई 90 लाई 18 ले गर्यो भने मोलमा गएन बेलामियन भन्छ के बुझ्न अब यो पनि जोड घटाउ नबुझेपछि त्यो विद्यार्थी इन्ट्रान्सको के तयारी गर्छ तर पनि कोसिस गर साधनले अब के बुझेन त्यो त बुझे भन्छ अब यो बुझेपछि यसमा के भन्न बाँकी छ त्यो त डाटा पुट गर्यो 10 ग्राम एनएच छ त्यसलाई मोलमा लाने भने 40 ले डिभाइड हुन्छ किन एनएच को मोल मासु 40 यही अनि यहाँ हो त सेम कुरा आयो 90 ग्राम वाटर भनेको 90 भयो 18 मोल लिएको त यसमा जोड घटाउमा अब के भन्न बाँकी मलाई त लाग्दैन के भन्न बाँकी छ कुरा बुझ्यो साधन सुवेदी कहाँ हरायो मोल नलेख्नु भएको रहेछ त्यसैले नबुझे गरे लाटा अब एन भनेको मोल हो त्यो लेख्ने हो कि आफै बुझ्ने हो मोल फ्र्याक्सन भनेको के हो मोल अफ सलिड बाइ मोल अफ सल्भेन्ट प्लस अब यो एन भनेको मोल बुझ्दैन त मैले के गर्न सक्छु राजीव निरौला डाइरेक्ट नगर्नु न सर अनि बुझिन्छ यति लामो गर्छु त्यो पनि पुल्चोकको लागि फिट होइन मान्छे चाहिँ 15,000 सिट छ 2 छ पुल्चोकमै पढ्नु छ भने यो हिसाबले पढ्ने हो अब प्रसिद्ध काफ्लेले भन्छ भाइ भलुम भनेको भाइ 100 ग्राम सल्भेन्ट हो सर यही पढेको लाटाहरू काम छैन तिनीहरूको गार्जियनको पैसा फाल्छ मात्रै भाइ भलुम बायोवेट 1A 1B कपी पल्टाएर हेर त ल मेटे है त अब आशिष कार्की कुरा माने सर मेटे अब जो जसले यो बुझ्या हो यसले रफ गरेको बुझ्या हो कि होइन त्यसको चेकिङ हाम्रो बानी के हो एउटा दिने यो दिए आएन सिकाइदिने सिकाइसकेपछि बुझ्या हो कि होइन त्यो चेक गर्न नत्र सिकाएर के अर्थ भयो म सेम क्वेसन दिए अब जसले मिलायो यसको मतलब उसले बुझ्या छ हेर 1 र 2 को नाम के थियो इन्टर कन्भर्जन 3 र 4 को नाम के थियो डाइल्युसन V1 N1 V2 N2 एप्लाई गर्न आउँछ कि आउँदैन 5 र अब दिन्छु 6 सेमै स्टाइल हुन्छ 5 र 6 को के मिनिङ हो बुझ्ने क्षमता छ कि छैन गिभन के छ निकाल्नु के छ मिलाउन आउँछ कि आउँदैन लेख नम्बर 6 सेम डाटा हो 10% एक्वास एनएच सल्युसन 10% aqueous NaOH solution by weight has molar concentration. Data में चेंज करें has molar concentration. विद्यार्थी ले पनि क्वेशन छ हेलो गुड इभिनिङ क्लासमा छु मोडा हो 7:30 बजे पछि सुरु प्रियकै क्लासमा छु भन्छु दशैं पछि दशैंको अगाडि पछाडि क्लासमा छु भन्छु त के भन्नु ल है 10% equation by weight has
मोलल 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 बुझ्छ नि, मोलल कन्सन्ट्रेसन को मतलब मोलालिटी, द्याट इज एम। अब यसरी थोरै फुलचोकमा क्लियर पाएर आउँछ मोलल भनेको के हो त, मोलालिटी। मोलालिटी भनेको तयारी गर्छ, फुलचोकको कुरा गर्छ, 9 क्लासको गुना भागा पनि समस्या लगा र। हेरौँ कसले फास्ट आन्सर मिलाउँछ। ल अग्रिम पौडेल कभर आइठो। सन्दीप बास्कोटा इन्ट्रान्स कहिले हुन्छ? बिफोर दसैँ मोस्ट प्रोबेबल। साधन सुवेदीको रङ आन्सर भयो फेरि। कृष्णको राइट, सुप्रिया राइट, सुभाष राइट। अब के राइट हो त हेरिहाल। 2.7 हो राइट आन्सर। जसको 2.7 बुझेर आयो त्यसले च्याट लेख्नु हुँदैन। ज्ञानी बन। टू 2.5 आयो दुर्गेश नन्दन यादव। लाटा 2.5 कसरी हुन्छ? ठ्याक्कै 2.7 हुन्छ। ल कसैको लागि मैले गर्नुपर्छ कि मेटौँ भन त। गर्नुपर्छ राजीव निरौला। ल राजीव निरौला हेर हेर त राजीवले भर्खर अहिले त आधी त गरेको। यसको के अर्थ भन्नु? भर्खर त लेखेको थिएँ 100 ग्राम NaOH solution contains 10 ग्राम NaOH। यसको अर्थ भयो। अब मोलालिटीको मतलब के हुन्छ भन त? यहाँ भनेको के हो? मोल पर केजी सल्भेन्ट। यो बुझे सिधिहाल्यो। यसलाई मोलमा लगा, सल्भेन्टलाई केजीमा लगा। या त फर्मुला लगाऊ या त युनिटरी मेथड गर। त फर्मुला लगाउने भने के हुन्छ र? मोल भनेको कति? 10/40 हैन? केजी सल्भेन्ट भनेको के हो? 100 बाट 10 घटायो भने 90 आएन? 90/1000 2.7 एम सिद्धियो। यो बुझ्ने कुरा हो, घोकेर पोसिबल छैन। बुझ्यो सर? प्रवीण कार्कीले भन्छ सर पर लिटर हैन, हेर्न त्यो लाटाहरुलाई। यो मोलालिटीको मतलब हुन्छ पर लिटर। ए लाटाहरु नै पर्छ। हेर त मोलालिटीको मतलब हुन्छ पर लिटर। पर लिटरको मतलब त मोलालिटी होइन, रिटी हो, क्यापिटल एम। तिमीहरूलाई त मैले अब ठग्नु पर्छ जस्तो देखियो। डेन्जर क्वेसन दियो भने म आफै फस्छु, बुझाउँदा बुझाइ थाक्छु। अगाडि बढाऊ। ल अब मलाई च्याटमा लेख। च्याट लेखेर के काम पर्छ? च्याट त हेर्दैन म। पुलचोकमा ग्रुप ए ग्रुप बी ए को काम सिद्धि। यो 6 टा जसले बुझाएको छ उसले ग्रुप ए भ्याउँछ। +2 बोर्डमा पनि ग्रुप 2, ग्रुप ए मा 2 मार्क्स प्लस ग्रुप बी मा 5 मार्क्स। +2 बोर्डको लागि पनि ग्रुप ए। यो 6 टा जसले बुझेको छ रियलमा उसले सब भ्याउँछ। कम्तीमा 95%। अब हामी जान्छौँ ग्रुप बी को लागि। पुलचोकको ग्रुप बी भने पनि भयो, +2 को ग्रुप बी भने पनि भयो है। यो त्यसको लागि क्वेशन नम्बर 7 लेख त। +2 बोर्डले ट्युले सोधेकै क्वेशन पेले एउटा हल लेख। 7 100 ml देशी नर्मल। क्वेश्चन नंबर 7 100 ml देशी नॉर्मल HCl solution, 100 ml देशी मोलर H2SO4 solution and 100 ml centinormal HNO3 solution. Solution
solution are mixed. 100 ml n by 10 HCl solution, 100 ml n by 10 H2 solution, and 100 ml n by 100 semi-normal. So these solutions are mixed, and then finally diluted to 1 liter solution. Full stop. The normality of the resulting solution is 0.2 n, 0.021 n, 0.31 n, 0.031 n. यो पुल्चोको लागि ग्रुप बी, प्लस 2 बोर्डको लागि ग्रुप बी. अहिलेसम्म म्याक्सिममको आन्सर मिलेको छ. यो प्लस 2 बोर्डले सोधेकै क्वेसन हो, पुल्चोकले सोधेको हो. यसको करेक्ट आन्सर हो डी. अब जसको डी आयो बुझेर आयो, च्याट लेख्न जरुरी छैन. जसको डी आएन एकचोटि ट्राई गरेर कहाँ रङ गरे 12 को जाँच दिनु छ 1 महिना भित्र है. त्यसैले कुरा बुझ्यो नि. जसको डी आएन एकचोटि चेक गर, 1 मिनेट टाइम हो. भएन भने मैले सोल्भ गर्नुपर्छ. गर्नु परेन म मेट्छु फास्ट. अग्रिम पौडेल आयो. यी तिहार पछि हुन्छ कि अघि? तिमी अघि भन् ठानेर तयारी गर. जस्ट बिफोर दसैँ. सन्देश सुवेदी बल्ल मिल्यो भने कुरा सिद्धि गर्ने. क्लास 12 को एग्जाम हुने फिक्स हो सर? फिक्स हो. श्रावण को फर्स्ट वीक में क्लियर हुन्छ केले जान्छ. आयो अनलाइन हुन्छ कि फिजिकली? आयो जहिले पनि अनलाइन हुन्छ, फिजिकली हुँदैन. के भन्छ? कृष्ण कुमार मिश्रा, the way you teach I love too much. अरे यसको कुरा गर्न मोराहरु. अर्को गरौँ. कसैलाई गर्नु पर्यो कि मेटौं? गर्नुपर्छ. ल यस्ता क्वेशन नआउने विद्यार्थी प्लस 2 बोर्डको लागि राम्रो विद्यार्थी मानिदिनु. यो गाह्रो नै होइन यार. यसले त ग्रुप ए सिकाएको, यो ग्रुप बी हो. आ डेन्जर क्वेशन त ग्रुप सी हुन्छ इन्ट्रान्स को लागि. यो त जस्ट एभरेज हो. प्लस 2 र इन्ट्रान्स दुईटैले काम लाग्छ. हेर बोर्डमा यस्ता क्वेशनलाई मलाई न कपी चाहिन्छ, न कलम चाहिन्छ, न क्याल्कुलेटर चाहिन्छ. डाइरेक्ट मुखले आन्सर आउँछ. कसरी यो यसले यो खायो. म एकलाई लेख्छु. अब जसले बुझ्या छैन फेरि 100 ml n by 10 HCl भनेको के हुन्छ? 10 ml 1 n HCl हुन्छ. यो 0 ले 0 गयो. यो लाइन जसले भनेको छ नि गरिदिनु पर्छ, त्यो विद्यार्थीले मात्रै च्याट लेखौले नलेख, टाइम पास नगर. यो बराबर यो लेखेको बुझ्या छ कि छैन? के भन? बुझ्या छ त्यसले च्याट नगर. दिदी कसको थियो? असीम तामाङ. त बुद्धि छैन लाटा त. गरम कि नगरम नसोध्नु. टाइम सेभ हुन्छ. मोर क्वेशन हुन्छ. मोर घरमा लाटा पेपर क्वेशन छ प्लस 2 को. जे पाइ त्यसले लेख्दै. यहाँ भएको त गला फर्काइदिन्छ तँलाई. संस्कारहीन कलेजमा पढ्छ लाटाहरू. घरमा बाउलाई आदेश दिन्छ क्या लाटाहरू? संस्कारै छैन.
चैट जे पाइदैन लेख अल्लाह के गरौँ यो बुझ्यो हो अरु नलेख त संस्कार रिजालले बुझ्यो सर यो सम्म लाग्छ कि जीवनमा कहिले च्याटै लेखेको छैन मूर्खहरू यो 384 जनाको च्याट कसरी बुझाउन सकिन्छ भन्छ हेर यहाँ ल्यापटपमा यहाँ मैले बोर्डमा लेख्छौँ ल्यापटपमा नबुझेको मात्र च्याट लेखन अनि न रिप्लाई दिने आउँछ भन्छ रिप्लाई दिँदैन कोही दिने कसरी प्लस सुन यहाँसम्म बुझ्छ है प्रनिश काफले अब तेरो च्याट पढ्छु कि तपाईसँग उडिहाल्छु मैले के गर्नु तेरो साथीहरूले बेकुफ छ त डाइल्युटेड भनेको रिजल्टिङ सल्युसनमा पानी एड गरेको कि सर त्यतिकै रिजल्टिङ सल्युसनको सम हो अब यही बुद्धि छैन यार त्यतिकै रिजल्टिङ सम कसरी हुन्छ डाइल्युटेड टु 1 लिटर नभनेको भए त्यो सम कति हुन्थ्यो स्याप प्लस 300 सम भन्दा बढी राख्नुको मतलब के हो यसमा पानी थपेको आफै क्लियर हुन्छ सानातिना कुरा कसरी सोच्छ तिमीहरू मलाई ल यो बुझ्ने पछि हेर्ने 100 ml m/10 H2SO4 तो यहाँ में दियो कि यहाँ के हाल्छ 2 यहाँ तो कति आउँछ 20 ml 1 n H2SO 100 ml n by 100 तो दुईटा जिरो लगायो कति हुन्छ 1 ml 1 n जहिले पनि स्ट्रेन्थ सेम बनाउने सेम स्ट्रेन्थ बनाएपछि के हुन्छ भोल्युम गरिन्छ 10 20 1 31 1 n AC अब हेर डाइल्युटेड टु 1 लिटर नभनेको भए फाइनल भोल्युम हुन्थ्यो 100 प्लस 100 प्लस 100 300 डाइल्युट 1 लिटर छ युनिट सेम 1 लिटर को मतलब हो 1000 ml यसको n2 हा त्यही n2 बराबर गुना भागा 20 into 30 बार तो एकैचोटीले डिवाइड गर्ने 0.031 एन आन्सर बुझ्यो प्रनिश काफले सम प्लस डाइल्युटेड वाटर डाइल्युटेड 2 को मतलब के जे छ बाँकी थपेको तो सम प्लस डाइल्युटेड वाटर हो त्यो बुझ्नु पर्छ प्रनिश काफले अब मैले मेट्न मिल्छ यस ल अब बढेर म फेरि आए क्यामेरामा हेर्छ के होला यहाँ 3टा एसिड छ मैले यो सिकाएँ मानव जाँचमा के आइदिन्छ अब कपी कलम नचलाउने हेर्ने हो यो HNO3 नभएर NaOH भागलाई के हुन्छ सबै क्वेशन सेम चाहिँ खाली यो चाहिँ प्रोसेस सेम रहन्छ यसलाई 1 n मा लाने यसलाई 1 n मा लाने यसलाई 1 n मा लाने तर यो NaOH भएर NaOH भएपछि के हुन्छ एसिड एसिड जोडिन्छ 10 र 20 कति भयो 30 30 बाट के भयो 29 29 बाइ 1000 0.02 माने यो पनि NaOH छ यो पनि COH होल टु दियो भने के गर्ने कन्डिसनहरु हेर्दै जाऊ यो सेम अब यो त COH होल टु भयो त के हुन्छ बेस जोडिन्छ 20 र 1 कति भयो 21 21 बाट 10 यो कति बच्यो 11 11 बाइ 1000 0.011 विथ रेस्पेक्ट टु के हुन्छ बेसिक सल्युसन हुन्छ यति मैले थपेर के भन्न खोजेको छु एउटा एसिड दियोस् दुईटा एसिड दियोस् तीनटा एसिड दियोस् दुईटा एसिड एउटा बेस दुईटा बेस एउटा एसिड जे दिए पनि है हामी झुकिनु हुँदैन पो भन्न खोजेको यहाँसम्म कसलाई केही कमेन्ट छ मेट्न मिल्छ स्ट्रेन्थ सेम गर्नु फर्स्टमा हो रश्मिता कुमारी झा हो स्ट्रेन्थ सेम बनाउने स्ट्रेन्थ सेम भएपछि के हुन्छ भोल्युम जोड्न मिल्छ है रश्मिता ल सौगात अधिकारी मिल्छ अब मेट्न मिल्छ है मजाले मेट्न हुन्छ ल अब यो क्वेशन ठाउँ नभएर नत्र म क्वेशन सेमै दिन्छु हेर है त मेट दिउँ फेरि सानो अक्षर भयो भन्छ नि लेख 1 ग्राम कैल्शियम कार्बोनेट 1 gram calcium carbonate is completely neutralized by 100 ml Desi normal F is equal to 1.5 HCl solution.
full stop. The percentage purity of calcium carbonate is 25, 50, 75। ल ट्राई गर। अगर तिमीहरूको बिहानको साथीहरूले क्वेसन सोधेको छ फास्ट गर। असीम तामाङले क्वेसन पठाएछ। फास्ट भयो। बोल्दैन हो। 75% राइट आन्सर हो। कसले भन्यो रहेछ? जसले भनोस्। ल र जसको 75 आयो त्यसले च्याट नलेख्ने, जसको आएन 1 मिनट टाइम भयो ट्राई गर्ने। कहाँ बिगार्यो? ट्राई गरेर पनि आएन त्यसले मात्र च्याट लेखाऊ। यसलाई भन्छ ज्ञानी विद्यार्थी। अनलाइन क्लास राम्रो चाहन्छु भने अब जबरजस्ती के लेखिरहेको 75 मा आएर बुद्धि छैन भने नि। जसको 75 नलेख। जस्तै प्रणीले लेख्यो 75, सन्दीप बास्कोटा 75, आशिष। अब सुरुमा लेखेको हुनाले केही नभनेको, अब लेख्नु हुँदैन। बुझिसक्यो भने के लेख्ने? गरम तर हजुरको स्टाइल पनि जान्न राम्रो हुन्छ। अग्रिम पढेल। ओके अग्रिम ल्याएर म त युनिटरी मेथड बिना फर्मुला गरे। 1 ग्राम क्याल्सियम कार्बोनेटलाई न्युट्रलाइज कसले गर्यो? 100 ml n/10 FeS 1.5 गर त। यसलाई भन्छ घुमाएको डाटा। 0 0 गयो 10 कति आउँछ? 15 ml 1। बुझ्नलाई के बुझ? 1 ग्राम क्याल्सियम कार्बोनेटले 15 ml 1 HCl खायो, त्यो बुझ। अब यो दुईटैमा स्ट्यान्डर्ड डाटा कुन हो त? 1 ग्रामलाई स्ट्यान्डर्ड भन्ने कि 15 ml 1 लाई स्ट्यान्डर्ड भन्ने? आन्सर के आउँछ? HCl लाई। किनकि पर्सेन्टेज प्युरिटी निकाल्न भने यो 100 पनि हुन सक्छ, नहुन पनि सक्छ। त्यसैले यो डाटा के हुन्छ? अननोन। यसको मद्दतबाट के निकाल्ने? साल्ट। कसरी? ml लिने, n लिने। नर्मालिटीको डेफिनिसन के भन त? है 1000 ml 1 NaCl ले क्याल्सियम कार्बोनेट के भन्छ? कति खान्छ? 50 ग्राम क्याल्सियम कार्बोनेट। कसले भने? हजुरको पनि प्रोसेस हेरौँ। यो लाइन बुझ्यो त काम फिनिश, आन्सर आइसक्यो। अब यही लाइन बुझेन भने पहिला त्यो बुझाउनु पर्छ। अग्रिम पढेल च्याट लेख। यो बुझ्यो? अरूले च्याट नलेख्न त रिप्लाई दिनै मिल्दैन। मजाले बुझ्यो हो यस्तो। अग्रिम पढेल कति ज्ञानी च्याट। अब हेर्दा यहाँ 15 ml को कति हुन्छ? 15 ml 1 को हेर्दा दिस बाई दिस इन्टु दिस गरे भने 0.75 ग्राम आउँछ। यसको मतलब 1 ग्राममा 0.75 ग्राम क्याल्सियम कार्बोनेट छ। बाँकी के होला? झारपात, रोडा, ढुङ्गा, मुरा, बालुवा, माटो जे मन लाग्छ भने। पर्सेन्टेज कति आयो? अब मुखैले अब रफै गर्नु परेन। बाई 1 इन्टु 100 हेर्छ नि 75%। अग्रिमले बुझ्यो? अग्रिम थ्याङ्क यू सर। ल अग्रिमलाई पनि यु आर वेलकम। नबुझ्ने कोही छ त्यसले बोल। हेर्छ युनिटरी मेथड हो। म त होल केमिस्ट्री युनिटरी मेथड एनी प्रब्लम 2 लाइन 2 वर्ड फिनिश गरिदिन्छु। राजीव निरौला फर्स्ट लाइन बुझाइदिनु। अब हेर, अब राजीवले फेरि टेन्सन लियो। राजीवले हेर यहाँ यो फर्स्ट लाइन बुझेन भने म एक लाइन थपेँ यहाँ। 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl ले 1 ग्राम इक्विभ्यालेन्ट वेट
of CaCO3 खान्छ. 1 gram equivalent weight of any substance always neutralizes 1 gram equivalent weight of any other substance. अब HCl को डाटा केमा छ? ml र n मा. तो 1 gram equivalent weight भनेको जहिले पनि 1000 ml 1 n हुन्छ. जानिराख, घोकिराख. मैले होल भोल्युमेट्रिक एनालाइसिस मा दुईटा कुरा युज गर्ने हो. एउटा V1N1 बराबर V2N2 त्यो त गुणा भागा हो. गुणा भागामा त अप्ठ्यारो भएन. अर्को के 1000 ml 1 n ले जति खान्छ त्यो हुन्छ इक्विभलेन्ट. अर्थात 1 इक्विभलेन्ट वेट कति हुन्छ त? 1 ग्राम इक्विभलेन्ट कति हुन्छ त? जहिले पनि 1000 ml 1. अब यो बुझेन त तिमी नर्मलिटीको डिफरेन्स नै बुझ्या छैन. त्यो अर्थ हो. है 1 ग्राम इक्विभलेन्ट वेट जहिले पनि कति हुन्छ? 1000 ml 1. किन यो लिएको? किनकि यहाँ ml र n मा छ. ml र n मा लिएको हो. यो मासमा दिएको हुनाले यसलाई मासमा लिएको. त्यति कुरा हो. यो यसलाई यसमा लेख्नु, यसलाई यसमा लेख्नु नआएपछि तिमीलाई मोल कन्सेप्ट डरो आउँदैन. जुन विद्यार्थीलाई तीनटा कुरा कमान्छ. नम्बर 1 सिम्बल भ्यालेन्सी, नम्बर 2 मोल कन्सेप्ट, नम्बर 3 इक्विभलेन्ट वेट. यो तीनटा रियल मजाले बुझ्या छ. पुल्चोको हरेक क्वेशन 2 लाइनमा युनिटरी मेथडबाट दिन्छ. अब यो कुराहरु सब 11 मा पर्ने हो है. कुन यो इक्विभलेन्ट वेटको कन्सेप्ट. अब 12 मा अप्लाई हुन्छ नर्मलिटी. हामी त क्लासमा एक क्लासमा एक कुरा सिकाइदिया हो. ल अब कसले भने त्यो फर्स्ट लाइन उले बुझ्यो? राजीव निरुला थैंक यू. बुझे सर, बुझे, मजा आयो सर. ल अब 5 मिनट सिरियस हो. हेर त यो क्वेशन भयो ग्रुप ए को लागि. यही +2 वर्डमा 5 मार्क्समा सोध्न मिल्छ. कसरी? न्यूट्रलाइज बाइ दिस छ नि. यो एउटा एसिड भयो, अर्को एसिड जोड दिन्छ है. मानव एक्चुअली के दियो? 100 ml m/10 SpSO4. दुईटा एसिड दियो भने के गर्ने? यसलाई पनि 1 n मा लाने, यसलाई पनि 1 n मा लाने अनि दुई लाइन गर्ने. तीनटा एसिड जोड दियो भने के गर्ने? माथिको क्वेशन नम्बर 7 थियो नि. हेर यसलाई 8 लाई क्वेशन नम्बर 7 सँग जोड्न मिल्छ. एउटा एसिड दियो भने यसले भर्खर गरेको भयो. दुईटा एसिड दियो भने दुईटालाई 1 n मा लाने, जोड्ने, केही न केही आउँछ. त्यसपछि यो दुई यसले यति यसले कति. तीनटा एसिड दियो भने क्वेशन नम्बर 7 तीनटालाई 1 n मा लाने अनि दुई. तीनटा एसिड नभएर दुईटा एसिड एउटा बेस दियो भने दुईटा एसिडबाट बेस घटाउने केही न केही आउँछ नि दुई. जसले 7 8 बुझ्या छ जति यसमा मिक्स गरे फरक पर्दैन. के गरौँ? अर्को दिउँ? अर्कोमा जाऊ अब. यत्रो बुझाइसक्यो. आँखाको अच्याट मानि भन्छ 50 ग्राम कसरी आयो? मोरा अरु काम छैन तिमीहरुको. जे हेर एउटा कुरा सुनिहाल. नेपालमा मैले भने नि झापा पढ्छ, काठमाडौँको सेन्ट जेभियर पढ्छ, के भन्छ रे डडेलधुरा पढ्छ. प्राइभेट कलेजको त के नाम? जबसम्म तिमी मेहनत गर्दैन केही हुनेवाला छैन. अब यत्रो पढाइसक्यो, अब लास्टमा एक्जामले सोध्छ 50 कसरी आयो? यसको मतलब घरमा किताबै छोड्दैन, सपना हेर्छ पुल्छ. तिमीहरुको सपना चकनाचुर भइहाल्छ. किन? के को लागि तयारी गर्छौ? कोही पासै लिस्टको लागि गर्छौ, कोही पुल्चोको लागि गर्छौ, कोही 5 वटा क्याम्पसको लागि गर्छौ, कोही डोनेसनको लागि गर्छौ. जेको तयारी गर्छौ त्यसले जे खोज्छ त्यो बुद्धि हुनु परेको परेन भन्छ. अब त्यही बुद्धि छैन. 50 कसरी आयो भन्छ? हेर त लाटा. CaCO3 के हो? साल्ट. तो साल्ट में के थियो? मोलिकुलर वेट 100. अब आई टोटल चार्ज अफ केटाइन के छ? त्यसैले आको. यो सिकाएको हैन इक्विभलेन्ट वेट अफ साल्ट को टेक्निक. मोलिकुलर मास बाइ टोटल चार्ज अफ केटाइन अथवा एनाइन. ल अब मैले दिए क्वेशन नम्बर 9. अब 12 को जाँच बाँकी भएको हुनाले यसले पुल्चोकमा सोध्ने च्याप्टर मात्र पढाउँछ र त्यसैमा हामी अलि +2 पनि भन्दिन्छु. त्यति हो. क्वेशन नम्बर 9 पुल्चोकले सोधेको 12 क्लासले सोधेको क्वेशन. 1 gram X is mixed with 1 gram X is mixed with 100 ml semi-normal HCl solution. After reaction, it is diluted.
to 300 ml solution. 10 ml of this diluted solution. ml of this diluted 10 ml of this diluted solution requires 10 ml of this diluted solution requires 40 ml decimolar. 4 ml मात्र दिउँला 4 ml decimolar. F is equal to 1.25. Ten ml of this diluted solution requires 4 ml M/10, that is 1.25, and hydrous sodium carbonate solution. The equivalent weight of X is, निकाल आंसर. ऑप्शन था 40, 50, 60, 80. दिएको बुकमा पनि छ यो क्वेशन, प्लस 2 बोर्डले पनि सोधेको छ. सुशील छत्रीको च्याट हेरिरहेको छु. 1 ग्राम इक्विभ्यालेन्ट वेट भनेको 1000 ml जुनसुकैको हुन्छ है सर. 1000 ml मात्रै नभन सुशील छेत्री, फेरि कन्सेप्ट बिग्रिन्छ. 1 ग्राम इक्विभ्यालेन्ट वेट भनेको 1000 ml ओनियन थप. 1 ग्राम इक्विभ्यालेन्ट वेट भनेको 1000 ml ओनियन जुनसुकैको हुन्छ, त्यो बुझ्यो. मात्र 1000 ml लेखेर थोरै अर्थ लाग्छ. क्लास 12 को एक्जाममा पनि यसरी गर्दा हुन्छ सर, 2 लाइनमा हुन्छ नि. तिमीले स्टेप खान सक्यो गुना भागा त भइहाल्छ नि. झन् टिचरले बुझ्छ कस्तो डेन्जर विद्यार्थी हो. एक्जामिन इज बेटर देन एक्जामिनर भनिहाल्छ. तर त्यो पनि नगर, बुझ्ने गरी ल्याङ्ग्वेज लेख. सबै क्वेशनहरु जान्छ, एक एक पेज भन्दा बढी जान्छ प्लस 2. हामीले बोलेको बोलीलाई प्लस 2 मा लेख्नु पर्छ, इन्ट्रान्समा लेख्नु पर्दैन. त्यति 1 मिनेट पछि हामी आन्सर भनिदिन्छौँ. सो करेक्ट आन्सर हो बी. अब जसको बी आयो त्यसले च्याट अब नलेख्नु. जे पहिला लेख्यौ ठीक, अब चाहिँ लेख्नु हुँदैन. जसको आएन उसले सोच्ने, किन यो आएन भने त्यही प्लस 2 बोर्डमा राम्रो गर्नै सक्दैन. 12 क्लास 12 क्लासको क्वेशन हो. अब 12 मा राम्रो गरेन भने त बोर्ड के रे पुल्चोमा कहाँबाट गर्छ त. रमेश बुढा, टिचरले नि रङ गर्दिन्छ, तपाई जस्तो ट्यालेन्ट हुँदैन. त्यसरी नभन रमेश, अरूलाई किन दोष लाउँछ, आफू ज्ञानी भन न रमेश. तिमीलाई केही प्रब्लम छ मलाई भन, म सोल्भ गरौँला. त्यस्तो व्हाट्सएप नम्बर दिया के नम्बर दिएको छु, फोन नम्बर, व्हाट्सएपमा भिडियो कल गर्छ, अडियो कल गर, पढेर देखाऊ. काठमाडौँ आउँछौ, बाहिरको विद्यार्थी छौ, पढ्ने पिएमा कोचिङ 4 घण्टा यहाँ पढ्ने, बाँकी होस्टलमा बस्ने. हामी कहाँ 8 घण्टा हामी त्यहाँ पढाइदिन्छौँ. पुल्चोक ग्यारेन्टी हो. भाइ बहिनी छ 10 क्लास पढेको, हामी कहाँ पठाऊ. पुल्चोकमा एकचोटिमा नाम निस्किने ग्यारेन्टी हो. पुल्चोक छोड्दै एमबीबीएसमा नाम निस्किने ग्यारेन्टी हो. नवीन बुढा थोकी 11-12 मा नभएको कन्सेप्ट पीएमा स्ट्रङ भइरहेछ. भइहाल्छ नवीन. यहाँ पनि भएन त क्वेशन छ, कहाँ जाने नवीन. के गरौँ मैले मेटौँ. सरले इसारा गर्दै हुनुहुन्छ सरहरुको क्लासमा जानुपर्छ भनेर. म बुझाउँछु है, घरमा ट्राई गर्नु. पुरा क्वेशन बुझाएर त. क्वेशन के भन्छ, 1 ग्राम एक्स छ, त्यसमा 100 ml सेमी नर्मल एचसीएल लियो. यसले यसरी खायो खायो खायो, खाइसकेपछि यसलाई डाइल्युट गरिदियो र त. डाइल्युटेड टु कति बनाइदियो, 3 सेमी.
यो 300 ml बाट तान्यो फ्रम 300 ml कति तान्यो 10 ml यो 10 ml ले कति न्यूट्रलाइज गर्छ 4 ml m/10 F इक्वल टु 1.25 सोडियम कार्बोनेट भने यसको इक्विभ्यालेन्ट वेट निकाल्न भन्छ यसको इक्विभ्यालेन्ट वेट कति है यो क्वेशन क्लियर बुझ्यो कि यो त मुखैले आन्सर आउँछ जोड घटाउ गुणा भाग गर्ने आन्सर आउँछ 1 ग्राम x लाई 100 ml सेमी नर्मल एसिड मिसायो यसले एसिड चाहिँ रिएक्सन गर्छ गरिसकेपछि डाइल्युटेड 300 पुर्याउँछ 300 बाट 10 लियो 10 ले त्यही खायो तिमीहरु जस्तै तिमीहरु भन्दा पनि जब म पुच्छे थिए 7 क्लासमा मलाई अहिले समय याद छ म्याथ मा हाम्रो गुरुले यसरी सिकाएको थियो एउटा अंकगणितको प्रब्लम हेर त 1 + 1 लिने एउटा 1 लाई छोड दे फेरि 1 + 1 एउटा 1 लाई छोड दे फेरि 1 + 1 जति दिन सक्छौ एउटा छोड्दै जाने थप्दै जाने यसको आन्सर कसरी सोल्भ गर्ने आइडिया यसलाई हामीले जब पढ्यो बच्चा क्लासमा गुरुहरुले हाम्रो गाउँघरमा भन्नु त लङ्गरो भिन है लङ्गरो भिन हुन्थ्यो यसलाई फ्र्याक्सन हेर गर्ने तरिका के हो बदमाश रुल अन्डरलाइनबाट सुरु गर्ने यो पहिला यो यसको काम हुन्छ 1 + 1 कति भइहाल्छ भयो 2 भइहाल्छ अब एलसीएम 2 1 जा 2 + 1 कति भइहाल्छ 3 भइहाल्छ यो 2 जान्छ माथि के भन्न खोजेको भने पुच्छरबाट गर्ने मतलब तलबाट सोल्भ गर्दै जाने सेम कन्सेप्ट यहाँ आएर यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ 100 ml n/2 भनेको मुखै आउँछ 50 ml अब हैन यसमा डाइल्युटेड 300 मा 10 ले दिखायो हेर त यो v1 योलाई n1 मा लगा n1 यो हुन्छ v2 यसको स्ट्रेन्थ निस्किन्छ मुखैले आन्सर आउँछ हेर 4 m भनेको कति हो 2n त 4 दुनी 8 सवा 10 10/10 भनेको 1 1/10 यसको स्ट्रेन्थ आउँछ n/10 डाइरेक्ट यो 10 ml को स्ट्रेन्थ n/10 आयो कसरी v1 n1/v2 गरेपछि n2 आयो यो n/10 निकालेको बुझ्या छ अब तल ठाउँ छैन म यसकै आन्सर निकाल्दिन्छु बेला यो त यसको लागि बुझ्नु पर्यो यो बुझ्नलाई के गरेको गुणा भागा त गरे अब गुणा भागा पनि बुझ्दैन भने मैले के गरौँ तिमीले भन यतिसम्म बुझ्या छ आशिष कार्की सर x एसिडिक हो कि बेसिक तिमीलाई यो एसिडिक बेसिक चाहिँ के मतलब छ मतलबै छैन के यति बुझ्या हो n/10 10 ml को स्ट्रेन्थ n/10 यस संस्कार रिजाल ल अब हेर यही 10 भनेको 300 को हुन्छ यो बुझ्छ किन 10 ml को स्ट्रेन्थ हो त 10 ml तानेको 300 को पनि हुन्छ के त n/10 यो 10 को n/10 छ नि त्यही स्ट्रेन्थ 300 को पनि हुन्छ यो बुझ्छ संस्कारले फेरि लेख त यस नो या नो भन्छ लाटा कन्सेप्टै छैन यतार मनिष यार तिमीले आफ्नो घरमा 1 कप चिया पकायो हेर न्युमेरिकल गर्दै थियौ चिया पकायो खाने बेला भयो कि तिम्रो मित्र आइदियो तर मित्रले के भन्यो सँगै मिलेर पढाउन अब तिमी के गर्यो फेरि चिया खा तिमी साथीले सोध्छौ चिया खाने हो त भनिहाल्छ म खाइहाल्छु दिए भने तिमी के गर्यो बाटो हेर यसको माथिल्लो भाग ए यसलाई दियो खन्याएर आफू बी खायो कुन मिठो हुन्छ ए पोर्सन कि बी भन मनिष जसले नो लेख्या थियो कुन गुलियो बढी हुन्छ मनिष बराल चियाको माथिल्लो भाग ए कि बी मनिष बरालले लेख्यो दुबै अनि त कन्सेप्ट क्लियर छ नि लाटा बी लेख्छ ऋषिकेश पौडेलले हेर त ऋषिकेश पौडेल कस्तो छ छोटो विद्यार्थी उले भन्छ बी हुन्छ गुलियो सल्युसनमा जहाँको भए पनि गुलियोपना के हुन्छ सेम फरक हुँदैन गुलियोपना एक नासको हुन्छ फेरि यो नभन्छ सर चिनी तल छ भने अब है चिनी तल बढी हुन्छ भन्छ उ ऋषिकेश पौडेल लाटा बुद्धि छैन चिनी तल भयो भने त्यसलाई सल्युसन भन्ने पाइदैन त्यो भ्याल छ हेट्रोजेनियस मिक्सचर हामी जति पढिरहेको छु भोल्युमेट्रिक एनालाइसिस के भनेर पढिरहेको छु सल्युसन भनेर सल्युसनको मतलब तल चिनी भनेको मानिदैन त्यो घुलेको मानिन्छ बुझ्यौ ऋषिकेश पौडेल सल्युसनमा के हुन्छ सेम त 10 ml त 300 बाट खने आएको थियो यसको स्ट्रेन्थ n/10 छ भने 300 को पनि n/10 हुन्छ अब बुझ्यो कि बुझेन इशारा गर्नुभयो छोड्नलाई क्लासमा छोड्दैछु यस अब बुझ्यो भने सिधै हेर यो स्ट्रेन्थ कति भयो त 30 ml 1n भएन यसको नाम के भयो अनरिएक्टेड एसिड टोटल एसिड कति भयो 100 ml n/2 को मतलब हो 50 ml 1n यसको नाम के भयो टोटल एसिड
तो टोटल थियो 50 आ त्यहाँ छँदै 36 तो कति खायो तो देयरफोर रिएक्टेड एसिड अब के घटाएर देखाउने 50 बाट 30 गयो 20 ml हुने